नमस्ते कसिदालाई स्वागत त्यहाँ पुला जो जो लोपा सिया अरू सम्पूर्ण मित्रहरूलाई चाहिँ सेरो ब्लक 138 मा चाहिँ फेरि वेलकम छ र स्वागत छ र आज चाहिँ हामी फेरि दुई थाल भात अनि त्यसै गरी यता माछाको सुप लिएर चाहिँ पातला पातला तुन्द्रङ तुन्द्रङ बनाएर है अनि त्यसपछि चाहिँ ज्यानमा र खर्सानीको टेस्टी भयो टक्क धनिया राखेर यो काजीलेको धनिया मिठो छ बास्न अनि धनिया अनि ज्यानमा र खर्सानी राखेर चाहिँ ल पिरो लो आज चाहिँ मछली ल मछली खाने भनेर चाहिँ लो हजुर पनि लाउँदा है कति लाउनुहुन्छ मौसम पनि त्यस्तै त्यस्तै भएछ जाडो जाडो छ क्या आज फेरि सुप खाने खालको टाइपको छ यहाँ त फेरि घरिको जाडो घरिको गर्मी के हुन्छ नि त थाहै हुँदैन है अनि साथमा खानु मन लाग्यो भने यो पनि खानु मन लाग्यो भने एउटा चाहिँ खाएर चाहिँ हेर्नु पर्यो अचार खानुभन्दा अगाडि चाहिँ यसो स्वाद फेरि भिन्दै हुन्छ नि त ल लो अब खाऊँ ल सुरु गरौँ है मलाई अलिकति सुप पनि ज्यादा भएछ अलिक यहाँ लिएर पनि आएको छ सुप ज्यादा खान्छ नि मैले सुप धेरै एकदम सुपेर भयो करेली सरेली होइन लु खाऊँ त अचारसँग पनि दामी भएछ है धन धन अचार पिउने नि उचारसँग तात छ तुन्द्रङ तान्द्रङ पनि मिठो नै हुन्छ नि झोलहरू होइन तुन्द्रङ तान्द्रङ होइन यता कति धेरै उसको छ एकदम माछाको फेरि माछा त राम्रो हुन्छ हेल्थको लागि गजबको यो पनि खान्छ यो पनि ए पिरो छ सानो यो अलिक सानो चाहिँ ठुलो त होइन यो किनभने यो हरेकसँग टोक्दा फेरि टेस्ट अर्कै हुन्छ नि त फेरि पिरो रहेछ पनि जस पिरो खाइरहने मान्छेको लागि चाहिँ एकदम राम्रो हुन्छ दामी पिरो छ खानु मन लाग्ने चाल्दै सिकेपछि सिक्छौँ मैले सिकिहाल्छ नि होइन किनभने हात पोल्छ नि त त्यो तात्छ नि त चुप भोडी बढी छ कि त्यही भएर चाहिँ यहीँ मुख लाएर खाने सजिलो हुन्छ नि दामी पिरो छ नि पनि कुनै कुनै धेरै पिरो हुन्छ कहिले फेरि पिरो हुँदैन मल्टो त पिरो छ ज्यानमा खर्छ नि टमाटर लसुन थोरै लेमन राखेर बनाएको अचार पिरो छ है अहिले पिरो खालको रहेछ पिरो रहेछ नर्मली यो पिरो हुँदैन नि त यो खर्छ नि मछली खाम त मलाई खाना खानु हड्डी खेलाउनु चाहिँ समय लाने हो हड्डी खायो भने फेरि सिन्टिपुर हुन्छ नि मसिनो हड्डीहरू हुन्छ त्यसले फेरि करेला मजाले फ्राई गऱ्यो हौ
어제 자르 뭐냐 뿌리 자르 하다 커티 뭐 나서 맛있어 수버다. 말 하라 이거 빨리 건자. 이거 뭐 아니야? 그때 징기 맛을 봐, 나. 남들다. 남인사. 깜만 먹어라. 나. 진짜 사마시 우파이 연다. 재미 좋아. 불에 실하고 약살이 기는데 나이. 다시 맞아. 다시 맞아 오자. 와우. 이제 얼마나 하셨다고? 전 코스톰이 되지? 저렇게 세게 닮아서. 남이 수업 됐어요. 담이 이 소리 뿡다니 소리 안 한다네. 뒤로. 이 주스 자게 집으로 실어서. 들어봐. 주스. 이 필요 하나 해야 돼, 필이. 맛 하셨어, 오늘? 응. 오늘 필이 또 하는 거, 필이? 이 맛은 미리 오니까 됐어요? 응.
फ्राई अनि त्यसैले सुपको लागि एकदम दामी हुन्छ। अन्त माछाको सुप भन्दा पनि फ्राई भन्दा सुपै खानु इच्छा छ। पुतली घुम्दैछ कतातिर। माछा खान्छ मजा लाग्ने बडी एक्सर्साइज। अब ठिक्क भएछ सुप चाहिँ अलिक मुखलाई त्यस्तै एक्सर्साइज दाँतलाई होइन अनि हातलाई ब्रो मेरो मनपर्छ मिठो हुने नि जाडो मौसममा त다 또 다른 거. 와우. 지우다 또 봐라, 이 걸비 봐라. 다 또 수업 아니. 맞다 또. 이거 거사니. 이 말이 지우다 뛰는. 어쩌다 또 우리 분위기가 돼. 응? 술 안 거지? 응. 진짜 댄스 필요 없어? 밑에 보자. गजब दामी भयो। धेरै लामोसँग खाएर पनि होला माछाको झोल। जाडो सिजन आइपुग्छ मिठो हुन्छ मिठो हुन्छ। अहिले त आजु पनि अलिक गर्मी छ नि त अलिक एक दुई दिन गर्मी एक दुई दिन चिसो त्यस्तै छ। यहाँको वेदर थाहै हुँदैन사람이 좋아. 좋아 이 쪽 할지 이거. 할 수 있대 뭐지. 이거 다 고래 나오네. 뭔데 뭐야.
मज्जाले खाएँ माछा र भात ल एट करेली त्यो पनि मिठो हुनेछ है किनभने करेलीको अनि के को उसको बनाउँछ नि त नामै बिर्स्यो फेरि के भन्नु तरुवा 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 तर मिठो भयो कि मिठो हुने यसको नि मनपर्छ पकौडा खाएको चाहिँ एकदम दामी हुने क्या तता तता खानुपर्छ खेला त अच्छा लेखिनु मिठो हुन्छ म त दुईवटा पुच्छ टाउको सबै हो जिउ खायो छ सात बिस अलिक काँडा बढी हुन्छ हो मसिनो मसिनो काँडाहरू नि खान चाहिँ समय लाग्ने मिठो हुन्छ कति तपाईँले मैले मात्रै खाइदिएछ त माछा मिठो हुन्छ थाहा छ त तिमीहरू पनि खान्छस् भने कति पहिले मन पर्दैन नि त कोकोले त खानु न कोकोले त मन पर्दैन त्यस्तो पनि हुन्छ दाम अझ बिस्तारै खायो हुन्छ अब लु अब छुटौँ न के खान्छ है दुइटाहरू भनेर फेरि मिठो भयो माछा त मजाले केरा खानु पर्यो नि फेरि मसिनो हड्डीहरू त जबरे नि खानुहोस् हो यो त अलिक ठुलो छ नि त हड्डी है बिस्तारै खानु हुन्छ अहिले छ हड्डी पनि अझै पनि छ है मेरो त बाँकी नै छ सबै आइसक्यो त्यता पनि छ ल एकदम मिठो भयो टेस्टी हो खोर्सानीले ओट पनि पऱ्यो ए रातै भइसक्यो ल एकदम चकास मिठो भयो र यहाँहरू धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ सपोर्ट गरिदिनु भएको छ यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद र जति पनि नयाँ मित्रहरूले यसरी ब्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि त्यसै गरी लाइक गरिदिनुहोस् र यहाँहरूमा फेरि हामी नेक्स्ट भिडियोमा चाहिँ उपस्थित हुनेछौँ अनि आजलाई चाहिँ यति नै बाई बाई भनौँ होइन त ल बाई बाई सबैलाई ल सलाम मिठो माछा मिठो ल सलाम मेरो पनि है त ल बाई बाई